बाल प्रतिभा पहिचान कार्यक्रममा उपस्थित सुनसरी गाउँपालिकाका अध्यक्ष धनबहादुर पुन कीर्तिमानलाई हामी यतिखेर अबिर ल्यापन फुलमालाद्वारा स्वागत गर्दै गरेको यो दृश्य र 2082 हात महिना 12 गते स्थान श्री मेलधारा माध्यमिक विद्यालय सुनसरी 5 जैमा रोल्पामा हुन गइरहेको बाल प्रतिभा पहिचान कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका र माध्यमिक तह आधारभूत तहका विद्यार्थी भाइ बहिनीहरूलाई हामी चाहिँ अभिल्यापन फुलमालाले स्वागत गर्दै गरेको यो दृश्य हो। माध्यमिक तह आधारभूत तहका विद्यार्थी भाइ बहिनीलाई स्वागत गर्ने हामी कार्यक्रममा यतिखेर हामी व्यस्त छौँ र टाढा टाढाबाट आउनुभएका शिक्षक शिक्षिका र भाइ बहिनीहरू विद्यार्थी भाइ बहिनीहरूलाई हामी यतिखेर यहाँका व्यवस्थापन समितिद्वारा फुलमाला अभिल्यापनद्वारा स्वागत गर्दै गरेको यो दृश्य हो। र पक्कै पनि टाढा टाढाबाट आउनुभएका हाम्रा चाहिँ शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरूलाई हामी स्वागत गर्ने कार्यक्रममा छौँ र हाम्रो कार्यक्रम स्वागतको कार्यक्रम कन्टिन्यू रूपमा अगाडि बढिरहेको छ। नमस्ते, स्वागत छ तपाईलाई। हामी क्रमशः रूपमा टाढा टाढाबाट आउनुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अभिल्यापन फुलमालाद्वारा स्वागत गर्दै गरेको यो दृश्य हो र हामी विभिन्न रूपमा हाम्रा टाढा टाढा आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षक शिक्षिकाहरूलाई हामी स्वागत गर्दै गरेको यो दृश्य हो र हामी अझै पनि स्वागत गर्ने कार्यक्रममा हामी व्यस्त छौँ। कन्टिन्यू रूपमा हाम्रो स्वागत कार्यक्रम अगाडि बढिरहेको छ। यतिखेर हजुर हजुर ल स्वागत छ हजुरलाई पनि। टाढा टाढाबाट आउनुभएका हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यतिखेर फुलमाला अभिल्यापन र तालीद्वारा हामी स्वागत गर्दै गरेको दृश्य हो। हामी स्वागत गर्दैछौँ। यतिखेर हामी स्वागत कार्यक्रममा व्यस्त छौँ। विद्यार्थी भाइ बहिनीहरू यतिखेर खुसी हुनुहुन्छ, एकदम एक्साइटेड हुनुहुन्छ।
श्री मेलधारा माध्यमिक विद्यालय सुनसरी 5 जैमा रोल्पाका विद्यार्थी भाइ बहिनीहरूले यतिखेर तालीद्वारा मिठो गानाको धुनसँगै मादलको धुनसँगै टाढा टाढा आउनुभएका हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र शिक्षक शिक्षिकाहरूलाई मिठो धुनसँगै स्वागत र फुलमाला विज्ञापन कार्यक्रममा व्यस्त छौँ हामी र व्यवस्थापन समितिद्वारा फुलमाला विज्ञापन हुँदैछ। टाढा टाढा आउनुभएका विद्यार्थी भाइ बहिनी र शिक्षक शिक्षिका र सम्पूर्णलाई स्वागत गर्दै गरेको यो दृश्य हो। यतिखेर श्री मेलधारा माध्यमिक विद्यालयका विवि अध्यक्ष आजाद बुढामगरद्वारा टाढा टाढा आउनुभएका हाम्रा विद्यार्थी भाइ बहिनी शिक्षक शिक्षिकालाई चाहिँ फुलमालाद्वारा स्वागत गर्दै हुनुहुन्छ र उहाँ फुलमाला गर्न व्यस्त हुनुहुन्छ भने यताप्रति भाइ बहिनीहरूले तालीद्वारा टाढा टाढा आउनुभएका पाहुनाहरूलाई तालीद्वारा स्वागत गर्दै हुनुहुन्छ र आजको कार्यक्रम भव्य हुनेछ र आजको कार्यक्रम एकदम राम्रो हुनेछ भन्ने आशा हामीले लिएका छौँ। पनि यतिखेर हामी स्वागत गर्दैछौँ टाढा टाढा आउनुभएका पाहुनाहरूलाई र स्वागत कार्यक्रममा हामी निरन्तर अगाडि बढिरहेका छौँ। अब भने स्वागत कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ र जति पनि टाढा टाढा पाल्नुभएका विद्यार्थी भाइ बहिनी शिक्षक शिक्षिकाहरूलाई धेरै धेरै धन्यवाद।